म यो दिगो विकास लक्ष्यको चाहिँ चाहिँ प्राप्तिको लागि संघीय सरकार प्रदेश सरकार स्थानीय सरकार तीनवटा सरकार होल अफ द गभर्नमेन्ट अप्रोचमा अगाडि बढ्नु पर्छ भन्ने ठान्छु र त्यसमा पनि संघीय सरकारले मूलत नीति दिने हो अघि यहाँ कुरा उठिसक्यो प्रदेश सरकारहरूले पनि सहजीकरण गरिदिने हुन् र मूलत त्यसलाई कार्यान्वयन गर्ने सरकार भनेको स्थानीय सरकार नै हो र त्यसकारणले स्थानीय सरकारलाई जबसम्म हामीले दिगो विकास लक्ष्यलाई आत्मसात गर्ने र त्यसलाई प्रतिबद्धताका साथ कार्यान्वयन गर्ने अवस्थामा पुर्याउँदैन तबसम्म दिगो विकास लक्ष्य प्राप्त हुनको लागि हामीलाई गाह्रो छ भन्ने मलाई लाग्दछ झन्डै झन्डै दिगो विकास लक्ष्य प्राप्तिको जुन चाहिँ अवस्था छ 29-30 तिरसम्म हामीले यी सुविधाहरू चाहिँ प्राप्त गर्न सक्ने स्थिति देखिन्छ र अब सधैँ हामी 1971 चाहिँ हामी अल्पविकसित देशमा गयौँ र 1971 देखि अहिलेसम्म निरन्तर हामी त्यही पङ्क्तिमा छौँ अब सधैँ त्यो क्याटेगोरीमा बस्न सक्ने स्थिति पनि नहुने र सामाजिक इन्डिकेटरहरू चाहिँ माथि पनि गइसकेको कारणले गर्दा अब हामीले क्रमशः त्यतातिर मनस्थिति तयार गर्ने र त्यही अनुसारको हाम्रो चाहिँ समग्र अर्थतन्त्र निर्माण र मनस्थिति निर्माण परिस्थिति निर्माण मनस्थिति निर्माण दुईटै निर्माणतिर हामी जानुपर्ने आवश्यकता छ र प्रतिस्पर्धी क्षमतालाई पनि विकास गर्नुपर्ने आवश्यकता छ निजी क्षेत्रले पनि त्यो अनुसार सोच्नु पर्यो र सरकारले पनि त्यो अनुसार सहजीकरण गर्ने सहुलियतहरू दिने स्थानीय तहबाट एकदमै महत्त्वपूर्ण कुरा आएको छ कार्यान्वयनको तहमा स्थानीय तहमा नगइकन एसडिजी कार्यान्वयन हुँदैन यो चाहिँ हामीले गर्न सक्दैनौँ त्यस्तै गरिकन यो दिगो विकास समितिले चाहिँ एउटा च्याम्पियन्स फोरम सांसदहरूकै बिचमा च्याम्पियन्स फोरम बनाएको छ जुन चाहिँ प्रदेश स्तरसम्म पुगेको छ यो सङ्घीय संसद र प्रदेशको तहसम्म चाहिँ पुगेर एउटा अनौपचारिक एउटा सञ्जाल पनि बनेको छ एसडिजी च्याम्पियन्सहरूको पार्लियामेन्टारियनहरूको यो पनि असाध्यै महत्त्वपूर्ण हो किनभने प्रदेशमा बन्ने कानुनहरूमा प्रदेशमा बन्ने योजना र बजेटमा पनि एसडिजीको कुराहरू परोस् भनेर चाहिँ यो काम गरिएको हो यस्ता कामहरू चाहिँ हामीले संयन्त्रको रूपमा धेरै कामहरू गरेका छौँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका यता कार्यान्वयनमा राष्ट्रिय योजना आयोगले जसरी लिड गरिरहेको छ र जसरी चाहिँ कार्यान्वयनको तहमा हामी स्थानीय तहसम्म पुग्छौँ भनेर यो स्थानीयकरणको जुन पुस्तिका पनि ल्याएको छ त्यसै गरिकन कानुन बनाउने कुरामा बजेट अलोकेट गर्ने कुरामा स्रोतहरू खोज्ने कुरामा योजना बनाउने कुरामा चाहिँ सरकारलाई बढी जवाबदेही कसरी बनाउन सक्छौँ भन्ने हिसाबले संसदले पनि काम गरिराखेको छ यो पनि नेपालको एउटा बेस्ट प्र्याक्टिसको रूपमा नै अगाडि जान्छ जस्तो मलाई लाग्छ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर यो सामाजिक उत्तरदायित्वमा उहाँहरूले थुप्रो पैसा खर्च गर्नुहुन्छ त्यो पैसालाई एक रूपमा एक ठाउँमा राखेर एसडिजी इम्प्लिमेन्टेसनका डिफ्रेन्ट गोलहरूमा लगाउने भने पनि ठुलो लगानी त्यहाँबाट पनि आउनेवाला देखिन्छ आइ नै रहेको छ तर छरपस्टेको छ कहाँ जान्छ थाहा हुँदैन यसरी लगानीहरूलाई एकत्रित गर्ने र लगानीहरू कहाँ खर्च भइराखेको छ भन्ने कुराको राम्रो अनुगमन गऱ्यौँ भनेदेखि खर्चको त्यति ठुलो समस्या हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन किनभने यी नयाँ गोलहरू चाहिँ हाम्रा होइनन् विशेष गरिकन साझेदारितामा समन्वयमा हामीले एकदमै राम्रोसँग चाहिँ वातावरण बनाउनु पर्ने जरुरी छ यो वातावरण चाहिँ अब बनाउन त बनाइ नै राखेका छौँ अझै पनि कति ठाउँमा हाम्रा चुनौतीहरू छन् अघि जनताले गरेको त्यो महसुस के जनताले गरेको के महसुस गर्यो यो परिवर्तनको बारेमा त्यो कुराहरू पनि आओस् त्यस्तो खालको पनि चाहिँ राखेर त्यसपछि अनुगमन गर्नुपर्छ होला यो खालको संयन्त्र अघि पार्टिसिपेटरी मोनिटरिङको कुरा राख्नु भएको छ धर्मजीले तर त्यो सँगसँगै मलाई चाहिँ जनताले आफूले महसुस हुने खालको त्यो अनुगमन प्रणालीमा हामीले कसरी ल्याउँछौँ कसरी उनीहरूका कुराहरूलाई चाहिँ समेट्छौँ त्यसलाई पनि अलिकति ध्यान दिनुपर्छ र अबको अर्को हाम्रो प्रोग्रेस रिपोर्टमा चाहिँ जनताले महसुस गरेका कुराहरू पनि रिफ्लेक्ट हुन् भनेर मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ रोजगारी पाउने आय आर्जन हुने क्षेत्रमा संवेदनशील रूपले चाहिँ हामीले प्रगति हासिल गर्न सकेका छैनौँ त्यसमा पनि अब यो दिगो विकास लिइसके पछाडि फेरि हामी भूकम्पकै समस्यामा थियौँ फेरि चुनाव थियो फेरि कोभिड छ अब फेरि हामी अर्को किसिमको परिस्थिति छ केही त्यस कारणले गर्दा यी कुराहरू मान्छेको आय आर्जन र रोजगारीको विषय जसले गरिबीसँग निर्वाहसँग प्रत्यक्ष जोड्छ
ती कुराहरुमा कति संवेदनशील भएर जान्छौँ भन्ने लागिरहेछ। अर्को अब उद्योग क्षेत्रको कुल गारस्त उत्पादनमा योगदान घटेको देखाएको छ, रोजगारीको एउटा महत्त्वपूर्ण क्षेत्र हो। कृषि उत्पादन बढो पनि भनिन्छ, कृषि उपजको आयात त्यत्तिकै बढेको पनि छ, त्यस कारणले गर्दा कहीँ हाम्रो तथ्याङ्कीय विषयहरूमा पनि हामी संवेदनशील हुनुपर्छ कि हामीले यहाँ भ्रष्टाचार सुशासनको विषयमा केही सुधार भएको देखाएका छौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले फेरि त्यो कुरा होइन है पनि भनिरहेको छ। त्यस कारणले हामीले यो सूचकहरू लिने, यसलाई प्रस्तुत गर्ने र यसलाई दिगो विकाससँग लिएर जाने कुराहरू संवेदनशील जस्तो लागिरहेको छ। र मलाई संवेदनशील लागेको चाहिँ प्रजनन उमेरका महिलाहरूमा रक्त अल्पताको स्थिति र 5 वर्ष मुनिका बालबालिकाहरूको रक्त अल्पताको स्थितिमा चाहिँ हामीले लक्ष्यअनुसार प्रगति हासिल गर्न सकेका छैनौँ। यसले समग्र लाइफ साइकललाई नै असर पर्छ जस्तो लागेको छ। सिद्धान्त त हामी दिगो विकास लक्ष्यप्रति कहीँ न कहीँ कुराहरू गरिराखेका छौँ, दस्तावेजीकरण गरिराखेका छौँ, औपचारिक समारोहमा बोल्दा बोलिरहेका छौँ, तर त्यसलाई चाहिँ काम गर्ने सिलसिलामा चाहिँ कठिनाइ जस्तो देखिरहेको छ। यो सूचक घटाउने कुरा बहुत महत्त्वपूर्ण छ। 100 सूचकलाई पछिल्लो 5 वर्ष हामीले मूल्याङ्कनमै गर्न सकेका छैनौँ भने अब यसमा नबसौँ, हामीले रिभ्यूको सिलसिला सुरु गरिसकेका छौँ, हामी त्यसमा काम गर्छौँ।